फर्मुला म जे भन्छु नोट गर, जति फर्मुला छ सबभन्दा पहिला मेरो हम्बली रिक्वेस्ट छ कि तपाईं फर्मुला अब याद गर्नुहोस्, ताकि जाँचमा जाने साथ यदि कुनै फर्मुला भेटाउँछ त्यो भेटाउने साथ त्यसमा टिक लगाइ। जति फर्मुला छ सारा क्याल्कुलस म्याथमेटिक्समा ध्यान दिने, सबै म्याथमेटिक्समा या त फर्मुला छ या स्ट्यान्डर्ड इन्टिग्रल छ। सबै स्ट्यान्डर्ड रिजल्टहरू जति स्ट्यान्डर्ड रिजल्ट छ तपाईलाई आज हामीले रिक्वेस्ट गर्छु, जति प्लस 2 किताबमा छ, जस्तै तपाईलाई याद होला स्ट्यान्डर्ड इक्वेसन अफ पाराबोला, के कुनै लाइनले जुन पाराबोलामा ट्यान्जेन्ट कुन बेलामा हुन्छ, जुन बेलामा c = a/m हुन्छ, यो सब तपाई याद गरिदिनुस्। त्यस्तै स्ट्यान्डर्ड इन्टिग्रल म चेक गर्दैन है, मेरो पास समय कम छ। तपाईहरुलाई चाहेको भए म धेरै फेस हेरेर पढाउने टिचर हो, प्रोफेसर डाक्टर एसके मिश्रा मए हो, बीए को चेयरम्यान मए हो, तर कोभिड भएको हुनाले मैले धेरै क्लास लिन सकिन। तर आज जे भनिरहेको छु प्लिज फलो इट, नाम निस्किन्छ। तपाईले के गर्ने, सबभन्दा पहिला के गर्ने, जति फर्मुला सरहरू पढाउनु भो त्यो रटेर जानुस्, जाँचमा भेटायो तपाई टिक लगाइदिनुस्। यदि कुनै क्वेशनमा अलिकति ट्विस्टेड छ, ल्याङ्ग्वेज सुन्गा ट्विस्ट छ, अलिकति ट्विस्ट भयो त त्यसलाई तपाई हतार नगर्ने, एकछिन छोड्दिने, अगाडि बढ्ने, जति रटेको कुरा भेटायो टिक लगाइदिनुस्। त्यसपछि बल फर्केर आउनुस्, फर्केर त्यसलाई हेर्नुस्। टाइम फाल्तु खर्च नगर्नु होला, किन 1 मिनेटको ठाउँमा तपाई 2 मिनेट नदिनु होला, न त पछि गएर पछताउनु होला। तपाईलाई के हुन्छ, जानेको क्वेशन छुट्छ, किन मेरो पनि त छोरा छोरी कोही पढेको छ, राम्रो भएको छ। त्यसैले अब एसके सर हेर तपाईलाई कस्तो आज पढाउँछु। जति विद्यार्थी कोही साथीहरू भारतमा जति छैन उनीहरूलाई रिकल गरौँ। अनि एउटा रमाइलो कुरा के छ, इन्जिनियरिङ विदाउट म्याथमेटिक्स हुँदैन। नम्बर 1, जसलाई म्याथमेटिक्सको सबै फर्मुला याद छैन उलाई फर्स्ट सेमेस्टरदेखि समस्या हुन्छ। त्यसैले मेरो हम्बली रिक्वेस्ट के हो कि सबभन्दा पहिला कुन सब्जेक्ट म्याथमेटिक्स, मैले भनिरहेको छु, एकजना विद्यार्थीले लेख्यो म्याथ करेक्ट। अब तपाईलाई म्याथमेटिक्स बिना इन्जिनियर हुँदैन। अब म्याथमेटिक्समा म्याथ्स अब म्याथमेटिक्समा मैले अब तपाईलाई म वास्तवमा तपाई 12 क्लास भर्खर पढेर, त्यसैले मैले एसकेजी सरलाई भनेको थिएँ सुरुमा, एसकेजी सर 12 क्लासको धेरै स्ट्रेस नदिऊ, समय कममा अरु 11 क्लासको जुन हाम्रो विद्यार्थीले बिर्सेको होला त्यसलाई रिभिजन गर्दिऊ। हाम्रो विद्यार्थी नाम निकाल्छ हिट लिस्टमा माथि। त्यो सबै विषयमा मैले त्यही भनिरहेको छु। अब म्याथको सबै स्ट्यान्डर्ड फर्मुला जति पनि छ तपाई आज याद गरिदिनुस्, ताकि मेरो नाम पनि राख्नुस् भविष्यमा पनि। अब यहाँ म के गर्छु सुने, अब म्याथमेटिक्समा आज तपाईलाई मैले सबभन्दा पहिला एरिया च्याप्टरको चर्चा गर्छु। किन थाहा छ, एरिया भनेको तपाईको लेभलमा एउटा एप्लिकेसन जुन 11 क्लासमा पढाएको छ। एरियाबाट जाँचमा एउटा क्वेशन सोध्छ, 2 मार्क्सको हुन्छ, ध्यान दिएर हेर। अनि एरिया च्याप्टरमा आउँदा धेरै पढाउँदैन म, 11 क्लासको किताब निकाल्ने आज। अनि 11 क्लासको किताब निकालेर सबभन्दा पहिला 11 क्लासको किताब पढेर आउने, जसरी भन्छु सुन। अनि 11 क्लासको किताबमा एरिया च्याप्टर हेर्ने, अनि एरिया च्याप्टरको वर्क आउट देखि कहिले कहिले वर्क आउटको क्वेशन आइदिन्छ, वर्क आउट देखि एक्सरसाइज सम्म आज घरमा एउटा पनि नछोड्नुस्। तर म बताउँछु त्यो प्रब्लममा जम्मा 3 टाइप्सको क्वेशन छ। 3 टाइप्स, ओन्ली 3 टाइप्सको क्वेशन छ एरियामा। तपाईको लेभलमा जम्मा 3 टाइप्सको क्वेशन छ। अब 3 टाइप्सको क्वेशनमा जम्मा यो मार्कर ठीक छैन, मैले चेक गरिरहेको छु। 3 टाइप्स 3 टाइप्सको क्वेशन छ। अब 3 टाइप्सको क्वेशनमा 3 यो देख्छ। 3 टाइप्सको क्वेशन छ
जम्मा 3 टाइप्स क्वेश्चन अनि बी मा नाम निकाले फर्स्ट सेमेस्टरमा अरु टाइप पढ्ने अहिले धेरै नपढ्ने ओन्ली 3 टाइप्स एन्ड 3 टाइप्स के छ तपाई मेरो अङ्गला हेर एउटा छ एक्सन डे बाउन्डेड बाइ एक्स एक्सिस एउटा छ हार्ड बाउन्डेड बाइ वाइ एक्सिस अर्को के छ बिट्विन टु कर्व्स बस यो भन्दा बढी प्लिज नपढौं बुक भन्दा बाहिर नपढौं किन एरिया त धेरै लेन्थी हो यो तपाई बी मा फर्स्ट सेमेस्टरमा फेरि पढ्नुहुन्छ यहाँ 5 मार्क्स पाउँछ यहाँ 2 मार्क्स मात्रै हो अब हे 3 टाइप्स को क्वेशन मध्ये म एउटा तपाईलाई सिम्पल देखाउँछु सुने एउटा सिम्पल नम्बर 1 काउन्ट नोट गर्दै जाऊ काउन्टर एक्जाम्पल नम्बर 1 हेला 1 नम्बरमा मैले क्वेशन लेख्छु तपाई जाँचमा जाने 30 सेकेन्ड तपाईलाई क्वेशन पढ्न टाइम लाग्छ अनि 1 मिनेटमा तपाईलाई जवाफ दिनुपर्छ जम्मा 1.5 मिनेट टाइम छ त्यो भन्दा बढी टाइम पाउनु त्यसैले मैले y बराबर हेड y इक्वल टु एन्ड y इक्वल टु आज म अल्जेब्रा लेख्छु बच्चामा अल्जेब्रा पढेको जसलाई भन्छ इजी जब अल्जेब्रामा ट्वाइस x माइनस x स्क्वायर जब जाँचमा यो देख्छ त्यो स्मार्ट विद्यार्थी भन्छ सर मैले यसलाई चिने यो मेरो 12 क्लासको पाराबोला हो मेरो स्टाइल हेर यहाँ नचिनेर इन्जिनियर बन्न सक्दैन अनि यो बेचारा पाराबोला कहिले x एक्सिससँग क्रस गर्छ कहिले y एक्सिससँग क्रस गर्छ तपाई चिन्ता नगर्नु होला क्वेशनमा दिया हुन्छ कसकोसँग क्रस गरेको रे आज म उल्टो लेख्छु भने उल्टो भइहाल्छ x बराबर ट्वाइस y माइनस y स्क्वायर लेख्यो भने क्रस द y एक्सिस हुन्छ अहिले y डिपेन्ड्स अन x and that's why it crosses the x axis and यसले बेचाराले यो क्रस गर्छ and the cross गर्छ the crosses the x axis and जब x axis लाई क्रस गर्ने साथ कोर्डिनेट ज्योमेट्री तपाईँलाई आउँछ x axis जब क्रस गर्छ मलाई थाहा छ कि x axis मा y कोर्डिनेट 0 छ किनभने एरियाको लागि त x बाउन्डेड बाइ x एक्सिस हो तर एरिया चाहियो नि कुन ठाउँदेखि भविष्यको इन्जिनियर कुन ठाउँदेखि कहाँसम्म एरिया डिस्प्लेसमेन्ट अब x एक्सिससँग त क्रस गर्यो त हामीलाई थाहा छ y कोर्डिनेट 0 हुन्छ आज y एक्सिससँग क्रस गर्छ त x कोर्डिनेट के हुन्छ 0 हुन्छ अब यहाँ ध्यान दिएर हेर्ने अनि यो जुन देखिरहेको छ y को ठाउँमा जब हामी 0 राख्छु जब 0 राख्छु त तपाईलाई ट्वाइस x आउँछ माइनस x स्क्वायर हुन्छ तपाईलाई बीए को किताबमा एरिया भनेको क्याल्कुलसमा छ क्याल्कुलसमा हेर्ने है त्यो भन्दा अगाडि 11 क्लासको किताब हेर्ने अब यसलाई जब सल्भ गर्नुस् त x बराबर एउटा 0 आउँछ अर्को x बराबर 2 आउँछ हेर अब तपाईलाई एज ए इन्जिनियर पढ अब तपाईलाई भयो कि यो कहाँदेखि कहाँसम्म त हामीले 0 देखि 2 सम्म अब 0 देखि 2 सम्म तपाईलाई इभ्यालुएट गर्नु छ र क्वेशनमा यहाँ चाहिन्छ कुन एक्सिसले बाउन्डेड गर्यो एन्ड द x एक्सिस एन्ड द कुन एक्सिस x एक्सिस एन्ड x एक्सिस दिने साथ हामी यसको एरिया लेख्छु हेर एरियाको फर्मुला एरिया इक्वल्स टु मेरो स्टाइल पढ बी मा जहाँ पढ अमेरिका अस्ट्रेलिया काम गर्छ एकदम सजिलो स्टाइल लाइक इंटीग्रल साइन किनभने हामीलाई एरिया चाहियो यहाँ सर्कलको एरिया होइन इलिप्सको एरिया होइन कुनै कोठाको एरिया होइन स्क्वायरको एरिया होइन त्यसैले यसको अननोन हो त्यसैले अननोन को केसमा क्याल्कुलसको उत्पत्ति भएको लेब्निज उत्पत्ति गर्यो न्युटन डाइ अब बताऊ यहाँ 0 देखि 2 सम्म छ त हामी x को भ्यालु 0 लेख्छु अर्को x को भ्यालु 2 लेख्छु त्यसपछि तपाईलाई भविष्यमा रटाइदिन्छु है जब विद्यार्थी यहाँ x लेख्छ नि भेरी भेरी स्मल डिस्प्लेसमेन्ट उसको नाम dx हो तब विद्यार्थी भन्छ सर
कसको स्मॉल डिस्प्लेसमेंट, पहिला काट कर माई लैंग्वेज, कसको स्मॉल डिस्प्लेसमेंट कहाँ आउला है त्यसपछि y को, y भनेको को, y भनेको क्वेशन को, त्यसैले कसको त y dx एन्ड यो भेरी स्मॉल एरिया हो जसको नाम रेक्टेंगल हो। अब तपाईले जाँचमा एकजना विद्यार्थीले आन्सर पनि निकालिसकेका छ किन उलाई थाहा भयो यो क्वेशन हाम्रो के हो। and y भनेको तपाईलाई twice x minus x स्क्वायर लेख्दिनुस् and तपाईले यहाँ dx लेख्दिनुस्। एकजना विद्यार्थीले 4/3 आन्सर कति लेख्या छ त्यो सही पनि होला, त्यसलाई पावर फर्मुला गर्दिनुस् twice x स्क्वायर by 2 minus x/3 गर्दिनुस्, अप्पर लिमिट लोअर लिमिट 0 अप्पर लिमिट 2 गर्दिनुस्, त्यसपछि यो 2 क्यान्सल भयो and 4 minus 8/3 भयो। अब 2 राख्दिनुस्, 2 या 4 minus 8/3 जुन विद्यार्थीले 4/3 आन्सर भनेको छ that is करेक्ट। एकजना विद्यार्थीले 4/3 आन्सर भनेको छ, पहिले खुसी लागे आन्सर करेक्ट हो, उहाँको नाम आयुष खनाल थियो। अर्को पनि आइरहेको छ फटाफट, त्यसैले हम्बली रिक्वेस्ट म जे गर्छु त्यही गरौँ। देख जाँचमा बाउन्डेड बाई एक्स एक्सिस आयो, यसको मतलब हामीलाई डाटा एज इन्जिनियर हामीलाई डाटा एक्स एक्सिसमा चाहियो। बाउन्डेड बाई वाई एक्सिस भन्छ त डाटा वाई एक्सिसमा चाहियो। अब देख वाई एक्सिस पनि बताउँछु एकदम आरामले, वाई एक्सिसमा चाहियो। आज धेरै पर्छ चिन्ता नगर सबैले। अब बाउन्डेड बाई हेर यहाँ काउन्टर एग्जाम्पल नम्बर 2। अब तपाईले म के बताउँछु, देख मलाई y बराबर जाँचमा x स्क्वायर आयो रे। जब म y बराबर x स्क्वायर देख्छु तो विद्यार्थी भन्छ सर स्ट्यान्डर्ड इक्वेसन अफ पाराबोला। तर कठिन क्वेशन कसरी बनाउने म सिकाउँछु। सबभन्दा पहिला दिएको डाटा अनुसार रफ पेपरमा ड्राइङ गर्ने। रफ पेपरमा सुन, अब तपाईलाई टीचर पढायो होला, जब x स्क्वायर हेर्छ त्यो चलन के छ कि जब x स्क्वायर हेर्छ त्यो इनपुटमा x बराबर 0 राख्छ। जब y स्क्वायर देख्छ, जसले पाराबोला पढाएको छ राम्रो कि सुन यहाँ, इन अर्डर टु फाइन्ड द भर्टेक्स अफ द पाराबोला, भर्टेक्स निकाल्नको लागि तपाईलाई के चाहियो ध्यान दिनु सुन कि x स्क्वायर जहाँ देख्छ यहाँ x स्क्वायर को ठाउँमा 0 राख। अब y स्क्वायर देख्छ त पुट y इक्वल टु 0 इन अर्डर टु फाइन्ड द भर्टेक्स अफ द पाराबोला। अब यो राख्ने साथ तपाईलाई के हुन्छ, y बराबर तपाईलाई यो आउटपुट के आउँछ, x को ठाउँमा जब 0 राख्नुहुन्छ त यहाँबाट आउटपुट y को भ्यालु कति आउँछ। यो बुझौं किन बुझौं, किनभने जबसम्म भर्टेक्स हामीले आउँदैन, यो कोडले जति बताइरहेको छु, जबसम्म भर्टेक्स को ज्ञान हुँदैन हामी वास्तवमा पाराबोला ड्रा गर्न सक्दैन। अब यो पाराबोला को ड्रा गर्नको लागि म सिकाइरहेको छु, ध्यान दिएर हेरिराख्नु। मेरो इच्छा छ डिजाइन, डिजाइन भने बुझ्छ क्वेशन। अब डिजाइनमा के भयो हेरिराख सबैले, कसैले नघबराउ है म सिकाइदिन्छु। y डैश छ, यो y छ। अब मेरो पेन्सिल को चुच्चो ड्राइङ बिना इन्जिनियर पादा हुँदैन। मेरो पेन्सिल को चुच्चो भर्टेक्समा छ, यता भर्टेक्समा छ। अब यो कता जान्छ त्यो ध्यान दिऊ। जुन बेलामा y को भ्यालु जति पोजिटिभ छ, यहाँ पोजिटिभ छ, y पोजिटिभ माथि जान्छ। जातमा नेगेटिभ आयो भने छोडेर नआउने, नेगेटिभ आयो भने कहाँ जान्छ, तल जान्छ। x पोजिटिभ आयो भने राइट, x नेगेटिभ भनेको लेफ्ट। यो भन्दा बढी नपढ्नु प्लिज। सबभन्दा पहिला भर्टेक्स निकाल्ने, त्यसपछि विचार गर्ने कि यो पाराबोला कता गयो। अब बताओ आज y को गाडी पोजिटिभ हो, त्यो मेरो पेन्सिल को चुच्चो यहाँबाट कहाँ गयो, माथि गयो। अब यो सर्कल हो कि यसको एरिया पाइ आर स्क्वायर, यो त ओपन हो। यसलाई इन्जिनियर साहब भन्छ पक्नुस्, यसलाई बाटोमा घेरौँ। अब यसलाई बाटोमा मैले रोकिए, देख्दै रोकिरहेको छु, यसलाई बाटोमा ठ्याक्कै यहाँ अलि बाङ्गो भयो, सरी यो बाटोमा यसलाई मैले रोकिए। मलाई यहाँसम्म मात्रै एरिया चाहियो। जब यहाँ रोक्यो
तपाईले जस्तो इन्जिनियर साहब यहाँबाट यहाँको डिस्टेन्स निकाल्छ। यो डिस्टेन्स कहिले y बराबर 2 देला, कहिले 4 देला। मैले आज y बराबर एउटा अननोन कन्स्टेन्ट राखिदिन्छु b। मैले y बराबर b लिए त b को ठाउँमा यदि 4 आयो भने छोडेर आउने हो फेरि, तर y को भ्यालु कन्स्टेन्ट हो, कन्स्टेन्ट हो। त्यसपछि तपाईलाई लिएर यो लाइनमा गरे त यो एरिया अहिले आउँदैन जबसम्म तपाईलाई बाउन्डेड बाइ y एक्सिस एरिया के राख्नु यो। अब यो एरिया निकाल्नको लागि तपाईलाई के क्वेशनमा दिनु पर्यो ल भन। यो क्वेशन तपाईलाई एकदम हाई लेभल पढाइरहेको छु। तपाईलाई यो एरिया निकाल्नको लागि तपाईलाई के दिनु पर्यो क्वेशनमा? एउटा पाराबोला दिनु पर्यो, एउटा लाइन दिनु पर्यो एन्ड एक्स एक्सिस दिनु पर्यो। अनि सरी y एक्सिस। अनि यहाँ y एक्सिस मा यो कोअर्डिनेट के हो 0 0। यो कोअर्डिनेट के हो 0 कमा y को भ्यालु कति छ? स्मार्ट विद्यार्थी, एक्सेलेन्ट स्टुडेन्ट, मेरो स्टाइलमा सिक। देख x को डाइरेक्सनमा चेन्ज छैन, x को डाइरेक्सनमा चेन्ज छैन 0 to 0 and that's why dx equal to 0। dx 0 काम लागेन। तर खुसी मना y को डाइरेक्सनमा चेन्ज छ 0 देखि b सम्म and that's why dy को चल्ती भयो। यसैको नाम हो हाई लेभल पढाइ कन्सेप्ट। पहिले पनि रटुमन जस पढ्नुहुन्न। अब बताऊ मलाई एउटा पाराबोला चाहियो, अर्को के चाहियो? एउटा लाइन y बराबर चाहियो। यो एरिया निकाल्नको लागि एज यु डिजायर एन्ड तपाईलाई के चाहियो? एन्ड द y एक्सिस चाहियो। अनि यो सबै जाँचमा दिएन, यदि y एक्सिस दिएन त तपाई यो एरिया कसरी निकाल्ने? त्यसैले अब एरिया इक्वल्स टु अकॉर्डिङ टु द ड्राइङ एरिया इक्वल टु तपाई आफै भन्नुस् देखि कहाँसम्म हुन्छ 0 देखि b सम्म y को भ्यालु 0 एन्ड y को भ्यालु तपाईलाई b हुन्छ। एन्ड जब y लेख्छ यहाँ रटुमक यहाँ जब y लेख्छ त्यो dy लेख्नु पर्छ किन y को डाइरेक्सनमा तपाईलाई चेन्ज छ, आँखा देखिन्छ। त्यसपछि जब dy लेख्छ नि यहाँ x dy लेख्छ। खाता नगरौँ प्लिज। अनि यसपछि हामीले के गर्छौं? y को 0 लेख्छौं एन्ड y को b लेख्छौं एन्ड x कले दिन्छ? x क्वेशनबाट आइहाल्छ। हेर यहाँ x को भ्यालु यो साइडमा x बराबर कति हुन्छ? यो साइड पोजिटिभ हो, x बराबर √y। त्यसपछि तपाईले यहाँ √y लेख्नुहुन्छ, dy लेख्नुहुन्छ। अनि तपाई जस्तो विद्वान मान्छे यसलाई पावर फर्मुला गर्छ। y को पावर 3/2 डिवाइडेड बाइ 3/2 लोअर लिमिट 0 y को 0 अपर लिमिट y को 2 एन्ड आन्सर के भयो? 2/3 भयो, 2/3 भयो एन्ड y को ठाउँमा b टु द पावर 3/2 आन्सर। अब कुनै विद्यार्थी सोचिरहेको होला कि नो पार्शियल डेरिभेटिभ रङ, दैट इज बैड हैबिट्स। पार्शियल डेरिभेटिभ जसले लेखेको त्यो विद्यार्थीलाई पार्शियल डेरिभेटिभ टिचरले गलत पढायो। पार्शियल डेरिभेटिभ एराइज इन फंक्शन अफ मोर देन वन भेरिएबल, दैट इज रङ। बापरे टिचरहरु त बर्बाद गरेर छोडेका छ बच्चाहरुलाई। यसमा बुझेन सर केही पनि छैन तपाईलाई। यो डेरिभेटिभ होइन, यो एरिया हो। ध्यान दिऊ, हामीले यहाँ यो एरिया चाहियो। जसले बुझेन ध्यान दिऊ, यो पार्शियल डेरिभेटिभ कुरा नगर। यो एरिया तपाईलाई चाहियो। देख दिस एरिया बाउन्डेड बाइ पाराबोला, यो पार्ट एन्ड यो लाइन, यो y एक्सिस। एरिया अब यहाँ फर्मुलाले के हुन्छ? y को भ्यालु 0 देखि b सम्म छ। y को भ्यालु 0 टु b लेख्यो एन्ड dy फर्मुलाको छ, बाउन्डेड बाइ y एक्सिस को फर्मुला हो। बिर्स्याउला, याद गरौँ। एन्ड त्यसपछि x dy फर्मुला छ। यो रेक्टेंगल x कले दिन्छ? क्वेशनमा x को भ्यालु यहाँबाट आउँछ √y। तपाई √y राख्दिनुस्। जसले पार्शियल डेरिभेटिभ कुरा गरेको त्यो विद्यार्थी सचेत टिचर बजारमा बर्बाद छ। त्यसैले यहाँ √y लेख्छु। √y मा रुट भनेको पावर फर्मुला हो। त y को पावर 1/2 हो। 1 जोडेर 3/2 भयो, तल पनि 3/2 भयो। लिमिट 0 टु b राख्दिनुस्, प्रब्लम सल्भ। कसैलाई एनी कन्फ्युजन प्लिज? अब कुनै विद्यार्थी भन्छ सर यसलाई 2 टाइम्स किन गरेन? तपाईलाई 2 टाइम्स किन गरेन त्यो कुरा तपाईलाई म बताउँछु।
टाइम्स जसले 2 टाइम्स भनेको त्यो विद्यार्थी मलाई बताऊ यो भिजुअल हेर्दा यहाँ 2 टाइम्स गर्न पाइन्छ आफै भन यो अकॉर्डिंग टू पक्का यहाँ फोनलाई गर्दैछु सुन यहाँ 2 टाइम्स देखिरहेछ नो करेक्ट यहाँ 2 टाइम्स छ यहाँ यो एरिया मैले लिन खोजेको हो त्यसैले एज ए इन्जिनियर भविष्यको जति चाहियो त्यो मात्रै कुरा गर बला बला नगर यदि 2 लाई 2 ले मलाई 2 चाहियो त म त्यस्तो क्वेशन तपाईलाई म दिन्छु एकदम पार्शियल डेरिभेटिभ जसले लेखिरहेछ उसको टिचा पनि ठीक छैन y if y b y equal to b नदिएसम्म सुन यहाँ क्वेशनमा नदिएसम्म हामी एरिया निकाल्न सक्दैनौँ सरी बुझ्यो y equal to b दिएन भने कति कहाँ जाने संसारमा घुम्ने माथि गइराख्ने जिन्दगीभरि रोक एरिया निकाल्ने y equal to b क्वेशन में दिन्छ है नघाउ अब तपाईको बुक के क्वेशन एउटा म लेख्छु जसले पार्शियल डेरिभेटिभ लेखिरहेछ त्यो रङ कुरा हटाउ त्यहाँबाट दिमागबाट पार्शियल डेरिभेटिभ भनेको फंक्शन अफ x y z यस्तोमा आउँछ पार्शियल डेरिभेटिभ अब इक्जाम्पल 3 तपाईको बुक के प्रब्लम लेख्छु भने गल्ती नगर्ने है 11 क्लासको किताब y स्क्वायर 2 ले कुन बेलामा गुणन गर्ने कुन बेलामा नगर्ने त्यो सिखा द y स्क्वायर = 4x ल draw the figure in your book कॉपी में draw करता y स्क्वायर देखने साथ के भने अघि x स्क्वायर देखने साथ x स्क्वायर को ठाउँमा 0 y स्क्वायर देखने साथ y को ठाउँमा 0 देख अब यहाँ मैले एकदम बच्चा से पढाउँछु म देख यहाँ y को ठाउँमा 0 राख्छु जब यहाँ 0 राख्छ त अब बताउ 0 इक्वल टु कति हुन्छ 4x हुन्छ त्यसपछि तपाईलाई यहाँबाट x को भ्यालु 0 आयो पाराबोला त खति उडाइदिन्छु आज सुन्या therefore vortex equal to तपाईको यो vortex आइसक्यो यो vortex तपाईलाई कति आयो 0 0 आयो अब मेरो विद्यार्थी ड्रा द फिगर अघि जस्तै अब तपाईलाई फिगर ड्रा गर्दैछु है सबैले ध्यान दिएर हेर अब यो फिगर ड्रा गर्ने बेलामा विदाउट फिगर नै दिने नै हुँदैन नि अब हेर अब तपाईको पेन्सिल को चुचो यहाँ छ 0 0 मा छ तर अब यसपछि मैले के भनेको थिए अघि कसैलाई याद छ भ्यालु हेर्ने पोजिटिभ छ राइट नेगेटिभ छ लेख हेर यहाँ हेर x को अगाडि यो +4a छ हेर x को अगाडि +4a छ यसको मतलब यो प्लस भनेको पोजिटिभ हो जब x को अगाडि पोजिटिभ हो त यो ड्राइङ कहाँ जान्छ पोजिटिभ साइडमा जान्छ It is symmetrical about the x-axis. Here ya. अब यो साइडमा गयो पाराबोला. Here ya. यहाँ सम्म कसैलाई any confusion please? X positive correct. Correct. Negative आयो भने छोडेर नआउने है. Negative आयो भने यतातिर जान्छ यतातिर. मेरो एउटा क्वेशन जसले बुझ्छ नि 1 लाख क्वेशन गर्न सक्छ जान्चमा. अब तपाईलाई जान्चमा के भन्छ? कले 2 ले गुणन गर्ने भन्यो सुन. अब क्वेशन में भन्छ and its lattice rectum class focal width lattice rectum भनिदियो जसको अर्को नाम हो focal width यो क्वेशन लेख्यो लेकिन इम्पोर्टेन्ट अब lattice rectum दियो तो क्वेश्चन में बताओ कहीं पनि बाउंडेड बाइ x एक्सिस y एक्सिस छैन नि तर फर्मुला में छ ध्यान दियो मेरो आइमुली फर्मुला चाहियो अब विद्यार्थी भन्छ सर लेटस रेक्टम त मेरो टिचरले 12 मा पढाएको थियो उसको लागि मलाई सबभन्दा पहिला फोकस चाहियो फोकस अब त्यसपछि यता अब यसको नाम हो सेमी लेटस रेक्टम यदि जाँचमा सेमी लेटस रेक्टम दियो त त्यो बेलामा तपाई यो एरिया निकाल्नुस् 2 ले गुणन नगर्नुस् सावधान यदि तपाईलाई लेटस रेक्टम दियो त तपाईले के गर्नुस् यहाँ देखि यहाँ सम्म लाइन तान्नुस् उसको नाम हो लेटस रेक्टम हाम्रो दलिल पेश गरेर हुन्छ
क्वेसनमा जे दिन्छ त्यही अनुसार पढ्ने। सेमी लेटस रेक्टम दियो, यति एरिया, यसले बाउन्डेड एरिया यो चाहियो, यसमा फुलले तुरन्त गर्नु पर्दैन। तर यदि लेटस रेक्टम देखियो तो यो एरिया निकाल्दिनुस्, माथिको एरिया निकाल्दिनुस्, त्यसमा तपाईले दुईले गुणन गरिदिनुस्, किनभने क्वेसनमा लेटस रेक्टम हो, सेमी होइन। सबैले बुझ्यो? सेमी होइन। अब यो एरिया निकाल्नको लागि तपाई हेर आँखाले यहाँ 0 0 छ, अनि 0 0 छ, x को डाइरेक्सनमा चेन त छ। मेरो स्टाइलले भाषा रेडी होइन, यो x को डाइरेक्सनमा चेन छ र y को डाइरेक्सनमा चेन छैन। त्यसै कारणले तपाईलाई एरिया इक्वल टु के भयो? एरिया इक्वल टु, यदि सेमी लेटस रेक्टम दियो त 2 ले गुणन नगर, यदि लेटस रेक्टम दियो त हामी 2 ले गुणन गर्छु, किनभने यो एरिया हेर यहाँ, यो एरियाको डिस्प्लेसमेन्ट x इक्वल टु 0 देखि a सम्म छ, 0 देखि a सम्म छ। त्यसपछि हामीलाई थाहा छ कि जब हामी x लेख्छु त हामीले यहाँ dx लेख्छु and y लेख्छु। यो बानी बचालौं, भविष्यमा गल्ती नगरौं। त्यसपछि हामी के गर्छु? यसलाई 2 को ठाउँमा 2 लेख्छु, x को ठाउँमा 0 लेख्छु, अनि त्यसपछि x बराबर a लेख्छु, अनि a को भ्यालु, y को भ्यालु क्वेशनबाट आउँछ, y को भ्यालु अन्डर स्क्वायर रुट 4ax लेख्छु। चिन्ता नगर, म पढाउँछु धेरै, अनि dx लेख्छु। त्यसपछि तपाईले 2 रुट a बाहिर गर्दिनुस्, 2 रुट a बाहिर गर्दिनुस्, त 4 रुट a बाहिर भयो, अनि x को पावर हाफ छ, त 3/2 गर्दिनुस्, तल 3/2 गर्दिनुस्, अनि x को भ्यालु तपाई 0 लेख्दिनुस्, अनि x बराबर a। This is the famous question for entrance. Famous. देख जहाँ y स्क्वायर आयो, सुन यहाँ, गुड विद्यार्थी, टीचरले राम्रो पढाएन। y स्क्वायर आयो, पुट y 0, x स्क्वायर आयो, पुट x 0, बस तपाईको लेख्नु। एकजना विद्यार्थी फोकस ए किन आयो? बाबु 12 क्लास राम्रो पढेन या यहाँ टीचर पढाएन। सुन यहाँ, फोकसमा टीचरले पढाएको छ, फोकस ठीक छ, गुड स्टुडेन्ट। देख x को अगाडि 4a छ, हेर यहाँ 4a, त 4a मा 4 ले डिवाइड गर, त a आयो, दैट इज कॉल्ड फोकस। एन्ड लेटस रेक्टम के हुन्छ? परपेन्डिकुलर टु द फोकस। त्यसैले यो लाइन जुन गइरहेछ, यो तपाईलाई याद होला टीचरले यहाँ +2a पढायो, यो 4a भनेको लेन्थ अफ द लेटस रेक्टम, यहाँ तपाईलाई आउँछ -2a टीचर पढायो होला। यो टोटल डिस्टेन्स 4a हो, त्यसैले यो 4a आएको छ। एनी क्वेशन? लिनियर होइन पढाइरहेको छु, लिनियर होइन बाबु, क्वाड्रेटिक पाराबोला, स्ट्रिक्टली फलोड माइ ल्याङ्ग्वेज, स्ट्रिक्टली फलो। किन सबै क्वेशन संसारमा सबै मान्छे एउटै हुन्छ? लिनियरको कुरा गरेको हो, क्वाड्रेटिक पाराबोला, लिनियर पनि कुरा गरौँला, चिन्ता नगर। अब विद्यार्थी त ठीक छ, गुड स्टुडेन्ट, गुड। अब तपाईलाई लिनियर किन नन लिनियरको कुरा गरिरहेको छु। अब तपाईलाई काउन्ट गरिराख्नु एउटा फेरि, y बराबर x स्क्वायर, x क्यूब, y बराबर x क्यूब। याद आयो y बराबर x क्यूब? इसको नाम हो क्यूबिक कर्व। 3 अनि यसको पनि ड्राइङ तपाईलाई टीचरले पढायो होला। यसको ड्राइङ नपढेर के इन्जिनियर बन्ला? y बराबर x क्यूब छ। अब तपाईलाई सिकाउँछु म, अलिकति परदेशलाई थाहा छैन जस्तो लाग्यो। जब म x को ठाउँमा 0 राख्छु तो y को भ्यालु 0 आउँछ, त्यसैले यहाँ 0 मा हुन्छ। जब x को भ्यालु पोजिटिभ राख्छ, पोजिटिभ राख्छु तो y को भ्यालु पोजिटिभ आउँछ, त्यसैकारण यो माथि जान्छ। x को भ्यालु जब नेगेटिभ राख्छु, यता लेफ्ट ह्यान्ड साइडमा नेगेटिभ टु x y को भ्यालु नेगेटिभ आउँछ, त्यसैले यो बेचारा क्यूबिक कर्व। कति सजिलो ड्र हेर्न मैले पढाएको। x को ठाउँमा 0 राख, 0 आयो रे, पोजिटिभ राख माथि गए रे, नेगेटिभ राख तल गयो।
अब यो अड फंक्शन हो करेक्ट। अनि अब ध्यान दियो, अब तपाईलाई मैले यहाँ तपाईलाई अब म दिन्छु एन्ड क्वेशन लागु छ। मैले एन्ड पछि y बराबर मोडुलस x मोडुलस मेरो विद्यार्थी भन्दा कति क्लासमा मैले यहाँ देखे कि मोडुलसको ज्ञानमा कमी छ, तर वास्तवमा यो बुझिन न तपाईलाई डेरिभेटिभ आउँछ न तपाईलाई इन्टिग्रेसन आउँछ। मोडुलस इन टु पीस हाते अलवेज मोडुलस ब्लास्ट इन टु पीस। एउटा पीस के हुन्छ यता ब्लास्ट इन टु पीस एउटा हुन्छ -x जसलाई थाहा छ नोट गर लेस देन 0 मा यतातिर के हुन्छ -x हुन्छ अनि राइट ह्यान्ड साइडमा तिनीले +x प्राप्त x ग्रेटर देन इक्वल टु 0 जसलाई थाहा छ नोट डाउन सबै ठाउँमा चाहिन्छ। अनि हुने साथ अब गुड अनि यो देख्ने साथ तपाईलाई हेर यहाँ अब एक म पछि पढाउँछु ध्यान दिनुस्। यसको नाम हो x ग्रेटर देन 0, यसको नाम हो x लेस देन 0 र यसको नाम हो x इक्वल टु 0 x इक्वल टु 0। अब सुनिराख्छ सबैले। अनि ग्रेटर देन 0 मा y को भ्यालु के छ +x। त +x सबैलाई थाहा छ कसले लिनियर भनेको थियो उसैको लागि मैले दिएको छु y बराबर +x इज द इक्वेसन अफ a straight line linear। त्यसैले ग्रेटर देन 0 साइडमा हेर यहाँ ग्रेटर देन 0 साइडमा मैले एउटा लाइन ड्रा गर्ने। मैले तल ड्रा गरेन किनभने मेरो अधिकार छैन। जति अधिकारको कुरा गरौँ फाल्तु कुरा नगरौँ। अब लेस देन 0 जुन छ त्यसमा माइनस छ यता माइनस भयो। हेर यहाँ यतातिर y बराबर +x भयो सुन यहाँ +x उतातिर के भयो y बराबर के भयो -x। तर एउटा दुर्भाग्य हो कि आज एरिया भनेको यो पार्ट मात्र देखियो। हेर यहाँ यो पार्ट एरिया देखियो बाउन्डेड बाइ अनि यो एरिया जुन देखिरहेछ बाउन्डेड बाइ क्यूबिक कर्व भनेको y बराबर x क्यूब सबैले नोट गर। अनि यो y बराबर को हो y बराबर x यसैको नाम हो बिट्विन टु कर्व्स। अनि अब यो बिट्विन टु कर्व्स को जति पनि क्वेशन आयो पहिलो काम विद्यार्थीलाई के छ थाहा छ सल्भिङ द गिवन इक्वेशन्स in order to find the point of intersection purely coordinate equally inclined correct equally inclined हुन्छ यो। अनि त्यसपछि तपाईलाई यहाँ यो पोइन्ट निकाल्नु पर्छ। यता यो पोइन्ट निकाल्नको लागि हामी y बराबर x हो y बराबर x क्यूब हो यो दुईटैलाई सल्भ गर्छु यो पोइन्ट तपाईलाई 1,1 आउँछ। अब एउटा समस्या हो सुन यहाँ भविष्य इन्जिनियर समस्या के भयो कि यो पोइन्ट 0 0 छ। हेर यहाँ सबैले ध्यान दिएर सुन्नु सबैले हाई लेभल कुरा यो पोइन्ट 0 0 छ यो पोइन्ट 1 1 छ। यहाँ एउटा समस्या आयो तपाईलाई थाहा छ समस्या के हो एनीबडी टेल मी के छ समस्या। यो समस्या यो स्लोप को कुरा नगर्नु इक्वली इन्क्लाइन त छँदै छ स्लोप पनि सबैलाई थाहा छ एउटा +1 हो एउटा -1 हो कोर्डिनेट ज्योमेट्री tan 45 एउटा tan 135। अब मजाले बच्चे हुन्छ चेंज। अब सुने अब देख आप गुड कुन विद्यार्थी करेक्ट देख यो x को डाइरेक्सन पनि चेंज छ y मा पनि चेंज छ x मा पनि चेंज छ y मा पनि चेंज छ। त्यो बेलामा त dx पनि भन्छ म आऊ क्या हो dx भन्छ म आऊ dy पनि भन्छ म आऊ। झगडा सुरु भयो। जब झगडा सुरु भयो यसैको लागि फर्स्ट गुड के भनेको थियो कि त्यो बेलामा तपाईले जुन पोइन्टमा मिलन छ त्यहाँबाट आइदर परपेन्डिकुलर टु द x एक्सिस या परपेन्डिकुलर टु द y एक्सिस डिपेन्ड्स अन द चोइस। अब मैले यहाँ परपेन्डिकुलर टु x एक्सिस जुन गरेका छु गर्ने साथ एक झगडा शान्त भयो। देख अब यो परपेन्डिकुलर टु x एक्सिस गर्ने साथ यो 1,1 छ त यसको फुट कति आयो 1,2। अब देख यहाँ पे ठक्कै देखियो खुसी बना कि x को डाइरेक्सनमा चेन्ज त छ तर y को डाइरेक्सनमा चेन्ज छैन। यसको मतलब झगडा छ dx को चल्ती dy दुवै भएको बेलामा हामी सावधान। त्यो बेलामा तपाईको लेभलमा अलि गडबड छ बी मा पढ्ने थर्ड सेमेस्टरमा पढ्नु पर्छ अहिले पढ्नु पर्दैन। त्यसैले हामीले यो परपेन्डिकुलर लिए अब तपाईलाई एरिया हेड देयरफोर एरिया
डाइरेक्सन मेरो मार्कर x को डाइरेक्सनमा 0 देखि 1 चेन्ज भएको छ र y मा चेन्ज भएको छैन त्यसैले म लेख्छु x बराबर 0 अनि x बराबर के लेख्छु 1 त्यसपछि हामी हेर्छु आज यहाँ हेर्नुस् मैले मार्कर यो लाइनले बनेको एरियाबाट यो सानो टुक्रा जुन छ नि यो q ले घटाइदिनुस् प्रब्लम सल्भ लाइनले बनेको एरियामा y को भ्यालु कति छ x छ अनि q ले बनेको एरियामा y भनेको के छ x क्यूब छ अनि यो तपाई घटाइदिनुस् मजाले जाँचमा टिक लगाइदिनुस् यस्तो क्वेशन जाँचमा आउन सक्छ x² 2 minus x4/4 अनि तपाईलाई यहाँ x = 0 गर्दिनुस् x = 1 गर्दिनुस् तपाई यहाँ भ्यालु राख्दिनुस् 1/2 भयो -1/4 भयो आन्सर 1/2 आयो त 1/2 आन्सर जुन आएको छ त्यसमा तपाई टिक लगाइदिनुस् यस्तै क्वेशन पढ्नु पर्छ अब हो राइटिङ अलि ठुलो गर्नु पर्यो गुड स्टुडेन्ट गुड राइटिङ ठुलो गर्नु पर्यो अब एउटा अर्को क्वेशन दिन्छु यही टाइपको सबैले यो 1/2 हेर अब तपाईलाई यहाँ ठीक भनिरहेछ ठुलो ठुलो राइटिङ गर्नु पर्यो ल हे एक्जाम्पल फेरि अब हामी के गर्छु कि तपाईलाई कि सबै विद्यार्थीले अलिकति इन्ट्रेस्टिङमा पढ तर पढेर केही काम छैन अब मैले तपाईलाई यहाँ अलिकति सजिलो एउटा क्वेशन लेख्छु कसैले नघबराऊ y = e to the power x अल्जेब्रा बाहेक भनेको क्याल्कुलेटरमा छ sin cos sin इन्भर्स e power x ल यो सबैको नाम ट्रान्सेन्डेन्टल फंक्सन अल्जेब्रा बाहेकको नाम तपाईलाई थाहा छैन रट्दिउ ट्रान्सेन्डेन्टल फंक्सन अब e to the power x हो यहाँ हेर यहाँ सबैले 4 power x होइन e to the power x सब सुनाए अनि e to the power जब x x छ सुनाए e को पावर x को आन्सर 1/4 होला पक्का त्यस्तो नभन कसले पढायो यस्तो को टिचर हो यहाँको कसले पढायो यस्तो भमका चेयरम्यानलाई कसले पढायो यस्तो 1/4 आन्सर स्थिति नाजुक छ एसकेएम सर जब पढाउँछ नि जति टिचर पढाएको धेरै जस्तो रङ हुन्छ नाइ छैन 1/4 पक पहिला यो बुझ सरी है सरी बच्चाहरु छ e को पावर x लाई थाहा छ जसको बेस कांस्टेंट हो विस्तारै सुन पावर भेरिएबल हो उसको नाम हो एक्सपोनेंशियल फंक्शन अनि एक्सपोनेंशियल फंक्शन कस्तो हुन्छ जहाँ 2 पावर x आयो भने छोडेर आउने होइन 3 पावर x आयो भने छोडेर आएर आउने 1 लाख क्वेशन रिलेटेड टु एक्सपोनेंशियल फंक्शन अब तपाईलाई मैले इजी वे पढाउँछु है बच्चालाई बहुत बच्चा जस्तो पढाउँछु हेर सबैले ध्यान दिनु एटा प्लस इन्फिनिटी हो के पढाइदियो हाम्रो टिचरहरु यहाँ तपाई हेर यहाँ माइनस इन्फिनिटी कहाँ पार्शियल भन्छ अहिले के भन्छ सुन्नु सरी है तपाईलाई टिचरले जब फंक्शन पढायो त मैले नै पढाउँछु इतना आजकल मेरो समय कम भयो देख e को पावर x हो या 2 पावर x हो त जाँचमा हेर्ने कि e को पावरमा जब प्लस x हुन्छ देख यहाँ जब प्लस हुन्छ यही न कोभिड हो जब प्लस हुन्छ त प्लस साइडबाट आउँछ यो प्लस साइड हो माइनस है त प्लस साइडबाट आउँछ यो ग्राफ प्लस साइडबाट आयो देख गयो अलवेज याद गर्ने जहाँ एक्सपोनेंशियल को पावर प्लस हो त प्लस साइडबाट आउँछ नेगेटिभ साइडमा गइराछ सर कहाँ गइराछ मलाई के थाहा कहाँ गइराछ माइनस इन्फिनिटीलाई छुन खोजिराछ त्यो लिमिटको क्वेशन देखिराछ यसको कसैले भन्छ म्याक्सिमम मिनिमम भ्यालु हुँदैन इन्फिनिट मिनिमम भ्यालु 0 पनि हुँदैन लिमिट 0 हुन्छ र मिनिमम भ्यालु हुँदैन यो कन्केभ अपवर्ड हो y बराबर e को पावर प्लस x अब यो कन्केभ अपवर्ड हो एउटा क्वेशन यो कन्केभ अपवर्ड हो तर
देयर इज नो मैक्सिमम मिनिमम याद के राख्दा छ। अब अर्को y बराबर e को पावर -x ल माइनस आयो। जब माइनस आउँछ भने विद्यार्थी भन्छ सर प्लस आयो त प्लस साइडबाट गयो, अब माइनस आयो त माइनस साइडबाट गयो। कुन ठुलो कुरा हो बच्चा क्लासमा? त्यसैले माइनस साइडबाट आयो यताबाट आयो गयो। यसको नाम हो y बराबर e को पावर -x। यो दुवै बेचारा कुनै पोइन्टमा भेट भएको छ। त्यो कहाँ भेट भएको छ? y एक्सिसमा भेट भएको छ। त्यसैले y एक्सिसमा जब भेट भयो त y एक्सिसमा तपाईलाई यो कुन कोर्डिनेट 0 हुन्छ? लग होइन यो लग सावधान बच्चाहरु बच्चिन्छ 0 1 भयो। बच्चा लग होइन लग का किताबमा छ, क्याल्कुलेटरमा छ। एक्सपोनेन्शियलको उल्टो फंक्सनको नाम लग हो। क्याल्कुलेटरमा हेर्ने है आज साइनको उल्टो साइन इन्भर्स सबै क्याल्कुलेटरमा छ। कहाँ खोजिरहेको छ तपाईहरु? अब तपाई 0 1 मा क्रस गर्यो। अब तपाईलाई जति मलाई यो एरिया चाहियो एरिया यसैको लागि क्याल्कुलस इन्भेन्टेड भएको देख आरे टच गरेको छैन। यहाँ पनि देख यहाँ पनि टच गरेको छैन। यस्तो क्वेशनलाई जब एरिया निकाल्नु पर्यो अनि लेब्नीले इन्भेन्टेड गर्यो। देख्न एरा टच गरेको छैन तर यसको एरिया 100% करेक्ट आउँछ। अब म के गर्छु तपाई के गर्नुहुन्छ ल भन्नुस्? तपाई यो एरिया दिनुहुन्छ यता यो एरिया निकालेर 2 ले गुणन गरिदिनुस्। त्यसैले यहाँ क्वेशनमा हुन्छ and the x axis and the कुन एक्सिस x axis एरिया। अब तपाई यो एरिया कतिले बाउन्डेड गर्यो? यता है x एक्सिस ले बाउन्डेड, दुईटा कर्वले बाउन्डेड। अब म चलाकी गर्छु देख। जति कुनै विद्यार्थी एकैचोटी आए इन्टिग्रेसन पढाउने टिचरले कसरी पढा ध्यान दिउ। एकैचोटी इन्टिग्रेसनमा माइनस इन्फिनिटी को इन्फिनिटी आयो त हामी इन्टिग्रेसन गर्न सक्दैन, रङ इन्टिग्रेसन हुन्छ। त्यसैले त दुई टुक्रा गरेर गर्नुपर्छ। दुई टुक्रा भनेको तपाईले 0 देखि इन्फिनिटी लिनुस् अनि तपाईले हेर्नुस् त हामीले एरिया निकाल्छु। यो इन्टिग्रेसनमा प्रब्लम छ ध्यान दिने है। एरिया इक्वल टु 2 टाइम्स हामी हेर मार्कर यहाँ 0 देखि कहाँसम्म इन्फिनिट इम्प्रोपर इन्टिग्रल। अब यसलाई भन्छ टिचरले x इक्वल टु 0 अनि कहाँसम्म गयो त आज सर यसको रेन्ज त इन्फिनिट भयो। जब जुन इन्टिग्रेसन को रेन्ज इन्फिनिट हुन्छ उसको नाम प्रोपर इन्टिग्रल होइन, उसको नाम इम्प्रोपर इन्टिग्रल हो। b मा धेरै पढ्नु पर्छ। त्यसपछि हाम्रो चलन छ dx लेख्ने, किन x लेख्नु छ dx लेख्छु एसएम सला हाइब्रिड छ। तपाई पनि बसाउनु छ आफ्नो हाइब्रिड x लेख्न dx लेख्नु अनि y लेख्छु। त्यसपछि म y खोज्छु। यो y कहाँ छ? y कसरी खोज्छु देखाइदिन्छु है। यहाँ ध्यान दिएर हेर। अब मलाई y चाहियो त म हेर्छु x इक्वल टु 0 छ अनि इन्फिनिट सम्म जुन गइरहेछ त्यो y भनेको त यो y हो। यो y हो अनि यो y भनेको को हो? y बराबर e को पावर -x हो। छाडा सा त्यसैले e को पावर हामी -x लेख्छु अनि dx लेख्छु। अनि यसको इन्टिग्रेसन सबैलाई थाहा छ कि e पावर -x को इन्टिग्रेसन यता सारा एक्सपोनेन्शियल को डेरिभेटिभ र इन्टिग्रेसन के हुन्छ? मर्ने बेलासम्म याद हुन्छ म भन्छु कान्तिपुरको समाचार जस्ता को त्यस्तै। त्यसैले e को पावर -x हुन्छ a coefficient -1 and x equal to 0 and x equal to infinite। and यो ड्र जुन भएको छ यो बढ्दै इन्फिनिट मा गएको छ घट्दै 0 मा। त्यसैले इन्जिनियर साहब हम इसको यो मैले जे दिन्छु यहाँ नोट गर e को पावर जब -इन्फिनिटी मा जान्छ त बिस्तारै बिस्तारै यो 0 हुन्छ अनि e को पावर जब इन्फिनिट हुन्छ यो नोट गर। इन्जिनियरिङ पढ्न धेरै चाहिन्छ इन्फिनिट नोट गर सबैले। यो लिमिट बाट आएको पुट गरेर आएको हैन, टेन्स टु लिमिट। एकला विद्यार्थीले आन्सर भनिरहेको छ e को पावर -6 करेक्ट अनि 0 1 मा कसरी इन्टरसेक्ट गर्यो जुन विद्यार्थी सोधेको छ हम्बली रिक्वेस्ट हो कि y कोअर्डिनेट मा सुन y एक्सिस मा x कति हुन्छ 0 हुन्छ। त x को ठाउँमा तपाईले यो y एक्सिस हो बचाउ छ। त्यसमा x को ठाउँमा जब 0 राख्छ त y को भ्यालु 1 आउँछ। एनी कन्फ्युजन? 0 1 कसरी आयो? x को ठाउँमा 0 राखेर y को भ्यालु 1 आएको छ। अनि e को पावर -x जुन भनिरहेको छ
माइनस भनेको माइनस साइडबाट आउँछ अनि प्लस साइडमा जान्छ, जसले e to power minus 6 करेक्ट। अनि यहाँबाट 2 स्क्वायर युनिट आन्सर हुन्छ। अब जुन विद्यार्थीले 1/4 आन्सर भनेको थियो, बताओ 1/4 आन्सर आयो? आन्सर आएन। त्यसैले प्लिज जथाभावी नभन्। अनर्थ हुन्छ जाँचमा। तपाईँ सोच्नुहुन्छ सर मैले सबै कुरा सही गरेर आएँ त नाम लिस्दैन। के छ? ल 2 आन्सर आयो, ठीक छ? ए y बराबर 1/x क्यूब हो, ठीक छ, करेक्ट करेक्ट। y इक्वल टु 1/x क्यूब आन्सर भनेको 1/2, ठीक छ ठीक छ। ए अघिको आन्सरमा 1/2 माइनस 1/4 भनेको 1/4, करेक्ट करेक्ट करेक्ट। यसको मतलब मेरो जोड घटाउ गल्ती हो, करेक्ट। प्रिभियस क्वेशन को मलाई घटाए गल्ती गर्दिए 1/2 माइनस 1/4 भनेको 1/4 हुन्छ नि त। सरी है, सरी, गुड। 1/4 हो, सबैले मिलाऊ। त्यसैले मैले जोड घटाउ पढाउँदैन, करेक्ट। सर प्रिभियस क्वेशन को आन्सर 1/4 हो। अब केही त्यो केही खास छैन, त्यो तपाईको काम हो जोड घटाउ गर्ने। अरु केही? अब फेरि आयो। अब तपाईले 1/2 माइनस 1/4 जुन छ त्यो तपाईलाई क्याल्कुलेटरबाट पनि गर्न मिल्छ, केही खास काम हुँदैन विद्यार्थीलाई। अब अहिले 1/4 भनेको करेक्ट छ, किनभने 1/2 माइनस 1/4 भनेको त 1/4 भयो नि, ठीक छ, गुड। केही छैन यसमा, सुन यो तपाईको काम हो सच्याउने, नो प्रब्लम। अब सुन यो गल्ती होइन त यो घटाउ आफै गर्ने हो। ल अब एउटा एक्जाम्पल फेरि सुन। y बराबर ए त्यो 1/4 भनेको थियो अघि, त्यो भनेको थियो, सरी है, सुन। अनि y बराबर sin x जहाँ sin कर्व यता sin यस्तो चल्छ, यस्तो यस्तो चल्छ, जिन्दगीभर चलिरहेछ। अनि y बराबर sin x जब चल्छ त तपाईहरु मलाई बताओ के गर्ने? यसको एरिया के गर्ने र भन त? sin x इज अ पिरियोडिक फंक्शन, गुड। यस्तोलाई तपाईले यता हेर, अब जिन्दगी भर यस्तो यस्तो गरेर त एरिया आउँदैन। पिरियोडिक फंक्शन त आयो 2π, करेक्ट। पिरियोडिक फंक्शन 2π, करेक्ट। sin इज अ ऑड फंक्शन, करेक्ट। sin इज अ पिरियोडिक फंक्शन, करेक्ट। sin इज अ ऑड फंक्शन, करेक्ट। तर हामीलाई त आज एरिया चाहियो, एरिया चाहियो, गुड स्टुडेन्ट। अनि एरिया चाहियो त केही डाटा त चाहियो। तपाईहरु त मलाई के लेखेर जन बनाउँछ कहिले कहिले, सुन। अब मलाई यहाँ हेर के लेखिरहेको छु, -π देखि अहिलेको मेरो जोड घटाउ हेरेर कन्ट्रोल भयो, त्यसैले हेरिरहेछ, त्यो होइन। सुने देख, अब तपाईको क्वेशनमा कहिले साइन आउला, कहिले कस आउला। मेरो हम्बली रिक्वेस्ट हो भविष्यको इन्जिनियर कहिले पनि हतार नगर्ने, यसको नाम छ। अब हेर, अब तपाईलाई साइन कर्व बनाउनु छ। हेर यहाँ एक्स एक्सिस, ओरिजिन यहाँ हेर, यो हेर ध्यान दिएर हेर। अब तपाईलाई y बराबर sin x हो या चुन हो। अब यो लास्ट चान्स ध्यान दिएर सुन सबैले, जाँचमा जाने जुन कर्वको ज्ञान छ नो प्रब्लम, ज्ञान छैन त चिन्ता नगर। आज मलाई साइन कर्वको एरिया चाहियो, कहाँदेखि कहाँसम्म, कहाँदेखि कहाँसम्म, यता -π देखि +π। यस्तो हजारौं क्वेशन म बनाइदिन्छु यहाँ अल्जेब्रा राखेर पनि। त्यसैले बी सिरियस, औला बी सिरियस। अब देख, अब यहाँ -π छ, यहाँ यो इक्वल साइन छ, त्यसैले मेरो डाटामा -π देखि +π आज दिएको छ। त्यसैले इन्जिनियर साहब जहिले पनि डाटा अनुसार अगाडि बढ। हेर यहाँ यो तपाईलाई मैले -π लेखिदिन्छु, ठुलो ठुलो लेखिदिन्छु है, देखिन्छ। यो तपाईलाई मैले पाई लेखिदिन्छु, हेर पाई। देख, अब एउटा x = -π, अर्को x = +π। अनि चलन के छ यता
पहिला इन्जिनियरले के गर्छ बाउन्ड्री पोइन्टमा क्याल्कुलेट गर्छ भ्यालुज अब देख and y को भ्यालु मैले एकैचोटि सबै पढाइरहेको छु फर अल क्वेशन्स अब बताओ यो क्वेशन छ मलाई यसको भ्यालु चाहियो फंक्शनल भ्यालु जब -पाई मा राख्छु यता जब -पाई राख्छु त sin पाई कति -पाई कति हुन्छ 0 हुन्छ त तपाईले यहाँ 0 आयो लेफ्ट बाउन्ड्रीमा 0 भयो राइट बाउन्ड्रीमा पाई राख्छ त्यो पनि 0 भयो त्यसपछि हतार नगर्ने त्यसपछि हेर्ने y लाई हेर्ने त को हो त लिनियर हो कि ट्रान्सेन्डेन्टल हो कि नन लिनियर हो त यसले भन्छ म साइन हुँ म लिनियर होइन म त यस्तो यस्तो त्यसैले सचेत जब यस्तो यस्तो भयो त विद्यार्थीले भन्छ कि सर तपाईलाई थाहा छ कि साइन को मैक्सिमम भ्यालु 1 हो मिनिमम भ्यालु -1 मैले भने होइन साइनले भनिरहेछ कि यो भित्र थाहा यो भित्र म पाई/2 मा सबभन्दा माथि जान्छु जब यो बुझ्यो विद्वान मान्छे हुन्छ अब पाई/2 मा तपाईलाई म्याक्सिमम 1 मा जान्छ -पाई/2 मा तपाईलाई यो तल जान्छ -1 यो ज्ञान छ अब तपाईलाई यहाँबाट आयो हेर यहाँबाट साइन कर्व आयो अनि थाके यहाँ गयो अनि यस्तो घुमेर साइन वेभ अब यहाँ क्वेशन को म 0 to pi/2 ठीक छ सुन अब देख अब तपाईलाई एउटा कुरा भन्छु फेरि भन्छु सबै सतर्क देख जानमा जब जान्छ त क्वेशन सोध्छ इन्क्रिजिङ decreasing concave upward concave downward सोध्छ अब देख यो क्वेशनमा सबै कुरा गर्दिन्छु है 0 देखि पाई/2 मा है 0 देखि पाई/2 मा यो कर्व के देखिरहेछ इन्क्रिजिङ छ अब पाई/2 देखि पाई मा यो कर्व के हो डिक्रिजिङ यो सब नबुझेर नपढ अनि यसको नाम 0 देखि पाई मा हजुर 0 देखि पाई मा यो कन्केभ डाउनवर्ड -पाई to 0 मा कन्केभ अपवर्ड त्यसैले जुन विद्यार्थी इन्क्रिजिङ डिक्रिजिङ कन्केभ अपवर्ड डाउनवर्ड बुझेन प्लिज सिरियस म्याटर डिपेन्ड्स on the data 0 देखि पाई मा कन्केभ डाउनवर्ड छ यो नबुझ कि dy/dx निकाल्दा हुँदैन यो ट्रान्सेन्डेन्टल फंक्सन हो बी सिरियस अल्जेब्रा होइन sin x cos x क्लियर त्यस्तो केसमा तपाईले अब यहाँ देखि यहाँसम्म यो इन्टरभलमा इन्क्रिजिङ हो यो इन्टरभलमा डिक्रिजिङ हो तर यहाँ देखि यहाँसम्म कन्केभ डाउनवर्ड हो कसैलाई एनी कन्फ्युजन प्लिज अब मिनिमम म्याक्सिमम फर्स्ट अर्डर डेरिभेटिभ डिसाइड द म्याक्सिमम मिनिमम करेक्ट तर त्यसलाई इन्टरभल चाहिन्छ है अब सुन अब देख अब म चलाकी गर्छु भविष्य इन्जिनियर जस्तो तपाई जस्तै म के गर्छु मलाई नेगेटिभ पोजिटिभसँग मलाई बहुत डर लाग्छ किन मलाई थाहा छ एरिया इज अलवेज पोजिटिभ त्यसैले म चलाकी के गर्छु यता म इन्क्रिजिङ जुन फंक्सन हुन्छ नि उसैलाई इन्टिग्रेट गर्छु देख यो इन्टिग्रेट यहाँदेखि यहाँसम्म देख यो सबै इन्क्रिजिङ हो त म यो एरिया निकाल्दिन्छु भविष्य इन्जिनियरमा पढ्ने यो एरिया निकाल्दिन्छु त्यसपछि म 4 ले मल्टिप्लाई गर्दिन्छु मेरो प्रब्लम सल्भ म किन एक 0 to पाई गरौँ कहिले रङ पनि हुन सक्छ अहिले रङ त हुँदैन कहिले हुन्छ त्यसैले एसकेएम सरको एन्ड द एक्स एक्सिस किन एक्स एक्सिस दिएन त्यो एरिया आउँदैन एक्स एक्सिस किनभने यो एक्स एक्सिस हो सबैले हेर एक्स एक्सिस हुन त ड्राइङमा आइसकेको छ यो सबैलाई इन्जिनियरिङमा पढ्नु पर्छ फोरियर सिरिजमा सबै पढ्नु पर्छ यो त्यसैले आज मैले एउटा सिकाइदिएको ताकि जहाँ पढ्न अब देयरफोर एरिया इक्वल्स टु देख हामीले इन्क्रिजिङ फंक्सन लिइरहेको छु अनि यसलाई लेख्छु 4 times and x equal to 0 and x equal to pi/2 अनि त्यसपछि हामी y भनेको को हो आज sin x हो sin x लेख्छु अनि dx लेख्छु अनि sin x को इन्टिग्रेसन भनेको -cos x हुन्छ and -cos x हुन्छ
x बराबर 0 एन्ड x बराबर अघि मेरो जोड घटाव गल्ती भएको थियो है किनभने जेनरली म जोड घटाव गर्दै गर्दैन सुने डाइरेक्ट आन्सर लेखिदिन्छु हेर 4 स्क्वायर युनिट आन्सर हेरे किनभने cos 90 0 हुन्छ त माइनस माइनस फेरि प्लस भइहाल्छ त यसमा तपाईलाई नेगेटिभ पोजिटिभको झगडा हुँदैन त्यसैले जेनरली आन्सर 4 करेक्ट अब विद्यार्थी राम्रो देख्यो मैले तपाईले देख्यो भने मेरो चलाकी भविष्यको इन्जिनियर देख्यो एसकेएम सरको चलाकी 0 टु पाई गरेन कहिले कहिले धोका खान्छ कुनै कुनै क्वेशनमा त्यसैले यस्तो काम नगरौँ अहिले देखिए लट अब एउटा अर्को क्वेशन कहिले कहिले कोही विद्यार्थी घबराउँछ नघबराऊ एज इन्जिनियर पढौँ हेर यहाँ मैले तपाईलाई यहाँ ड्रइङ गरिरहेको छु लेख इम्पोर्टेन्ट एक्स एक्सिस छ यो ओरिजिन छ यो हेड कहिले कहिले तपाईलाई कुनै पालो होला बिचारा 0, बाट कहिले कहिले यहाँबाट नजान सक्छ सर यहाँबाट माथि गयो त गयो याद आयो क्वेशन कसैलाई x स्क्वायर इक्वल टु मलाई याद छ कसैलाई याद छ यो क्वेशन एनीबडी टेल मी ओके क्वेशन हो इमेजिनरी रूट्स नभन बाप रे बाप कहाँबाट कसले पढायो इमेजिनरी यहाँ इमेजिनरी कति एरियामा नगर देख यो तपाईको टिचरले पढायो होला x स्क्वायर इक्वल टु 4a बाप रे कोही बोलेन y माइनस 2a के पढायो पाराबोला च्याप्टर अब x स्क्वायर विद्यार्थीले ठीक भन्छ अब x स्क्वायर देख x स्क्वायर इक्वल टु 4a y ले मात्रै हुँदैन y भयो भने त यहाँबाट सुरु हुन्छ अरे अब मैले अघि पढाएको कुरा कसलाई याद छ बोल भर्टेक्स कसरी निकाल्ने कि x स्क्वायर मा 4x इक्वल टु 0 जब x को ठाउँमा 0 लाग्छ त 4a हुन्छ अनि कसले अघि मलाई भन्दै थियो y बराबर y माइनस 2a हुन्छ यहाँबाट y को भ्यालु ट्वाइस आउँछ अनि देख यहाँबाट तपाईको भर्टेक्स बच्चाहरु बच्चे छन् अब भर्टेक्स भनेको 0, ट्वाइस आयो अनि बोल्न यहाँ 1 लाख क्वेशनमा बनाइदिन्छु यहाँ मैले कहिले कहिले यो लाइनै तान्दिन्छु अरे यो पुरै लाइन तान्दिन्छु के भयो कसैले भन्छ नो सर आधी मात्रै लिऊ त ठीक छ तपाईको पासमा 8 लाख रुपैयाँ छ त तपाई दुवै साइड लिनुस् तपाईको पास 4 लाख रुपैयाँ छ त दुईटै जग्गा लिन सक्नुहुन्न अब देखिया अब यहाँ के छ भने अब हेर यहाँ अब यो पोइन्टमा तपाई अनि यहाँ तपाईलाई भन्छ क्वेशनले यो तपाईलाई क्वेशनमा दियो क्वेशनले के दियो क्वेशनमा दियो x स्क्वायर म यहाँ लेख्छु है x स्क्वायर इक्वल टु 4a y माइनस 2a अनि जुन विद्यार्थीले अहिलेसम्म पार्शियल डेरिभेटिभको कुरा गर्छ नगर यस्तो लागि पार्शियल डेरिभेटिभ चाहियो लाज लाग्दैन अनि त्यसपछि तपाईलाई अर्डिनेट भन्छ अर्डिनेट इजी लाई कम्प्लेक्स नबनाऊ प्लिज अर्डिनेट एट कहिले जातमा अर्डिनेट दिन्छ कहिले एब्सिसा दिन्छ मोस्ट इम्पोर्टेन्ट क्वेशन अर्डिनेट एट h के दियो सुनाया अर्डिनेट एट h के दियो कहिले एब्सिसा दियो क्वेशनको कमी छैन त अर्डिनेट थाहा छ के हो अर्डिनेट भनेको परपेंडिकुलर टु द x एक्सिस एब्सिसा भनेको परपेंडिकुलर टु द y एक्सिस याद राख आज यो अर्डिनेट छ त मैले यो पोइन्टलाई मैले h के मान्यो अनि त्यहाँबाट मैले परपेंडिकुलर लिए जब यो परपेंडिकुलर लिए त यो तपाईलाई 0 0 छ अनि यो भनेको h 0 छ हे x को डाइरेक्सनमा चेन्ज आयो तर y मा छैन तर आज म x एक्सिस ले बाउन्डेड मात्रै यदि लिऊ हेर
एक्स एक्सिस बाउन्डेड मात्रै लियौ यो एरिया निकाल्नु त यो एरिया हुँदैन किनभने तपाईलाई यो बाउन्डेड बाइ वाइ एक्सिस पनि चाहिन्छ वाइ एक्सिस पनि चाहियो बाध्यता कसैले सोचिरहेको छ कि एक्स एक्सिस बाउन्डेड भएपछि यो एरिया आउँछ नो तपाईलाई यो लाइन पनि चाहिन्छ त्यसैले तपाईँ किताबमा याद छ या किताबमा लेखा छ मोस्ट इम्पोर्टेन्ट क्वेशन हो एन्ड कोअर्डिनेट एक्सिस कोअर्डिनेट एक्सिस होइन कोअर्डिनेट एक्सिस भनेको बोथ एक्सिस आज एक्स एक्सिसले पनि बाउन्डेड गर्ने आवश्यक भयो वाइ पनि भयो त्यसैले हामीले यो कुरा पढ्नु पर्यो तपाईहरु प्लस 2 को विद्यार्थी हो झन् यसपालि देखि त चेन्ज गरिदिया छ झन् प्लस 2 लाई स्कुल बनाइदिया छ है अब यो एरिया जुन छ अब यो एरिया चाहियो त हामीले एरिया इक्वल टु बच्चा भनेको बच्चा होइन नलेज बच्चा सुने अब एरिया इक्वल्स टु कोही बच्चा भन्छ बच्चाले मेरो लागि त बच्चै भयो मास्टरी पीएचडी पढाउने सुने अब एरिया इक्वल टु हे यार x को भ्यालु कति आयो 0 to h भयो नलेज बच्चाको हो बच्चा होइन नर्सरीको बच्चा होइन x इक्वल टु h आयो x को भ्यालु 0 देखि h भयो आँखाले देख विजुअल 0 to h भयो जब हामी x लेख्छौं त चार्टमा हतार नगर्ने वार्निङ y dx लेख्ने बानी बसा त खत्म होला तपाईहरुको स्थिति नाजुक छ किनकि जहाँ मलाई लाग्छ इमेजिनरी बोल्छ जहाँ मलाई लाग्छ पार्शियल डेरिभेटिभ भन्छ पार्शियल डेरिभेटिभको कुरा यहाँ नगर मलाई पढाइयो पार्शियल डेरिभेटिभ अब हेर यहाँ x को ठाउँमा 0 राख पार्शियल डेरिभेटिभ अलग चीज हो विद्यार्थी x को ठाउँमा h राख अनि y को भ्यालु तपाई हेर यहाँ यो y को भ्यालु हतार नगर्ने त गल्ती गर्ला जहाँ y खोज क्वेशनमा देख y यहाँ लुकेर बसिरहेको छ भित्र छ y यहाँ लुकेर बसिरहेको छ यसलाई भन् त बाहिर आयो भने के हुन्छ x स्क्वायर बाइ 4a हुन्छ प्लस ट्वाइस a हुन्छ अनि होल कति हुन्छ dx हुन्छ यहाँ धेरै विद्यार्थीले जातमा गल्ती गर्छ प्लिज बी अलर्ट अनि त्यसपछि हामीले यसलाई इन्टिग्रेसन गर्छु अनि h क्यूब h छ h क्यूब बाइ 12a लेख्छु प्लस ट्वाइस h h भ्यालु तल त 0 भइहाल्यो ट्वाइस h स्क्वायर युनिटमा हामी टिक लगाउँछु एनी कन्फ्युजन प्लिज अनि कसैलाई केही छ भने भन्नु एनी कन्फ्युजन नो करेक्ट अब तपाईलाई मैले एउटा ल यो क्वेशन तपाईलाई बनाऊ x स्क्वायर इक्वल टु 4a y minus twice a abscissa at h comma k abscissa at h comma k and the y axis ल आफै बनाऊ सबैले बनाउनुस् तायो किनभने तपाईलाई एब्सिसा को नलेज त चाहियो अर्डिनेट त चाहियो त्यसैले मैले यो दिएको अर्डिनेट त मैले बनाइसके एब्सिसामा हेर्नुस् त अब क्लियर त भएको छ तर पनि यो गर्नु पर्यो नि हेर यहाँ अघि जस्तो x को ठाउँमा 0 राख्नुस् यहाँबाट y को भ्यालु 2a आउँछ त्यसैले तपाईलाई हम्बली रिक्वेस्ट हो हेर यहाँ यो x एक्सिस हो अनि यहाँ x डैश हो यो पनि इम्पोर्टेन्ट क्वेशन हो अनि तपाईलाई यो 0 कमा ट्वाइस a हो भर्टेक्स अनि यहाँबाट x को भ्यालु y को अगाडि पोजिटिभ हो y को अगाडि पोजिटिभ हो त्यसैले यो पाराबोला माथि गयो अनि एब्सिसा एट h के तपाईँ यहाँ पॉइन्ट एउटा लिदिनुस् जसको नाम h कमा k लेख्दिनुस् and abscissa is perpendicular to the y axis हेरा अब यहाँबाट मैले perpendicular to y axis लिएँ अहिले y axis लिए त बताऊ यो कोअर्डिनेट सबैले मलाई भन्न सक्छ सर यसको कोअर्डिनेट 0 k आयो and bounded by x axis पनि y axis भन्छ बताऊ यो
यो बाउन्डेड बाई y एक्सिस, यो y एक्सिस हो। त मलाई बताओ यो तपाईलाई एरिया भन्छ, क्वेशनले पत्ता लगाओ। कोही कोही विद्यार्थी 2 ले गुणन गर्छ, अनर्थ हुन्छ। यस्तो काम नगरौँ। परपेंडिकुलर टू द x एक्सिस को नाम ऑर्डिनेट। यता x एक्सिस को परपेंडिकुलर x एक्सिस भनेको ऑर्डिनेट, परपेंडिकुलर टू y एक्सिस को नाम एब्सिसा। नोट गर एक परपेंडिकुलर टू y एक्सिस भनेको एब्सिसा, अघि परपेंडिकुलर टू x एक्सिस भनेको ऑर्डिनेट। तर कोऑर्डिनेट x र y हो, त्यो ठीक छ। x अब प्र्याक्टिकली बताएको। अब देख यसको एरिया आयो ल, एरिया भनेको x को डाइरेक्सनमा चेन्ज छैन, लास्ट चान्स x को डाइरेक्सनमा चेन्ज छैन त dx भएन, y को डाइरेक्सनमा चेन्ज छ त dy भयो। अनि y को भ्यालु कहाँदेखि कहाँसम्म त ट्वाइस ए टु y इक्वल टु कहाँसम्म k भयो। अनि जब हामी dy लेख्छौँ त हाम्रो बानी हो x लेख्ने। अनि x कले दिन्छ, मैले होइन, कसले। यहाँबाट तपाईको x को भ्यालु आइहाल्छ। अनि तपाईहरु खुसी मनाइदिने जाँचमा। अनि हेर हामीले y बराबर ट्वाइस ए लेख्छौँ, अनि y बराबर हामीले k लेख्छौँ। अनि k लेखिसकेपछि अब हाम्रो x को भ्यालु त्यहाँबाट आइहाल्छ अन्डर स्क्वायर रुट फेमस क्वेशन फर क्लास 4ay minus ट्वाइस ए अनि इन्टु dy लेख्छ। अनि त्यसपछि तपाईँ जस्तो विद्वान मान्छे यो यसलाई बाहिर गरिदिन्छ, 2 रुट a बाहिर जान्छ। अनि त्यसपछि यसको इन्टिग्रेसन पावर फर्मुला y minus 2a हुन्छ अनि पावरमा 3/2 हुन्छ। अनि तल पनि तपाईलाई याद आइरा होला 3/2 हुन्छ। अनि y को भ्यालु ट्वाइस ए देखि y को भ्यालु कति हुन्छ, k हुन्छ। त तपाईलाई 2a राख्नु पर्दैन, तपाईले यहाँ 2 बाहिरको माथि गरिदिनुस्। 4 फेरि मेरो क्याल्कुलेसन रङ होला, ध्यान दिने है। 2 2 जा 4, 4/3 ठीक छ। अनि रुट a भयो। अनि त्यसपछि y को भ्यालु k राख्दिनुस्, k माइनस ट्वाइस ए पावर 3/2 मा टिक लगाइदिनुस्। यही हो यो कुराहरु छ। के छ यसले? अब क्वेशनमा सुने, क्वेशनमा एब्सिसा छ। एब्सिसा भनेको परपेंडिकुलर टु द y एक्सिस। अनि सबैले ध्यान दिएर सुन्ने है। अब गुड, क्लियर कट, करेक्ट। सबैले एकदम ध्यान दिने। मैले प्र्याक्टिकली पढाइरहेको छु एरिया। मैले x y कोऑर्डिनेट पढाइरहेको छ नि कि x को नाम और एब्सिसा हो, y को नाम ऑर्डिनेट हो, त्यो करेक्ट हो। तर त्यो होइन नि, म त प्र्याक्टिकली पढाइरहेको छु। ऑर्डिनेट आयो परपेंडिकुलर टु x एक्सिस, एब्सिसा आयो परपेंडिकुलर टु y एक्सिस। याद राख। अब देख, अब तपाईलाई हेर हामीले ट्वाइस ए टु k दिएको छ। त यहाँ कहाँ गलत चेक गर। y को भ्यालु ट्वाइस ए टु k भयो, 2 रुट a हामी बाहिर गरिदिए अनि y माइनस 2a को पावर 3/2 भयो। त यहाँ तल 3/2 हो, 2 लाई उल्टा गर्दियौ, 2 2 जा 4 अनि यो रुट a भयो। अनि अब यहाँ हामीले k को भ्यालु राखिए, y को ठाउँमा k राख्यो, k माइनस 2a को पावर 3/2 भयो। यो ट्वाइस ए राख्न मिल्दैन किन ट्वाइस ए माइनस ट्वाइस ए गरेको 0 भयो। ठीक छ? ठीक छ भाइ? गुड गुड। यो तपाईहरु जुन खोजिरहेछ नि त्यो क्वेशन मैले दिएन, किताबमा छ। अर्को क्वेशन छ, मलाई थाहा छ, त्यो दिएन। त्यो बेलामा यहाँदेखि सुरु छ, यहाँदेखि छ है, बदमासी गरे हो, सरी है।